So hello, hello guys, welcome back to my YouTube channel and it's me Rizan, your host for today's video. So as I say, ma, feri pani dherai din pachi back aisakeko chu free fire ko video banaudai ra malai chai dherai jana le Facebook ma message padhaunu bhayo thiyo dai tapai lai ke bho message ke video nai garnu hudaina bhandai message pani padhaunu bhayo thiyo dui tin jana le. So aba tyo message dekhera chai ma ekdamai khushi bhaye kinabhane regular viewer harule chai malai message garnu bhayo haina mero Facebook page ma so khushi lagyo ani aaja chai ma video banauna lagiraheko chu haina aaja chai ke ko barema rahane भन्दाखेरि आज चाहिँ म तपाईहरुलाई इलाइट पास लिएर चाहिँ देखाउने छु अनि समथिङ नयाँ नयाँ इभेन्टहरु पनि फ्री फायरमा आएको छ र मैले चाहिँ गेम नखोलेको अराउन्ड कति दिन भइसक्यो मलाई नै थाहा छैन र मैले इलाइट पास पनि लिएको छैन मेरो 210 प्याच छ अनि मलाई मिस्ट्री शपमा चाहिँ कति पर्सेंट भन्दाखेरि 76% चाहिँ डिस्काउन्ट आएको छ अनि मैले ओ इलाइट पास त गायब भयो त हौ इलाइट पास मैले यही देखाथे यो केटीको ठाउँमा खाली यो केटी आइपुग्छ यार तर मैले यतै कतै देखाथे ए यहाँ रहेछ 119 डायमन्डमा चाहिँ मलाई इलाइट पास चाहिँ दिइरहेको छ हैन 76% डिस्काउन्टमा अनि आज चाहिँ हामी इलाइट पास चाहिँ लिने छौ किनभने हामीले अहिले सम्म इलाइट पास चाहिँ छोडेको छैन अनि हाम्रो गिल्डमा चाहिँ के आयो ओ साइन इन बोनस पा आरेछ सो साइन इन पनि क्लेम गर्दै हालौ एक्सपीरियन्स कार्ड यु क्यान सी म पुरै इनएक्टिभ थिएँ हैन हिजोको मलाई एक्सपायर्ड देखाइरहेको छ अनि मेन कुरो तपाईहरुलाई चाहिँ हाम्रो गिल्ड जोइन गर्न मन छ भने तपाईहरुले हाम्रो गिल्ड जोइन गर्न सक्नुहुनेछ है गिल्ड आईडी रहेको छ 64 68433696 रहेको छ हैन एकदमै पुरानो गिल्ड हो 2019 को गिल्ड हो तपाईहरुले जोइन गर्न मन छ भने जोइन गर्न सक्नुहुनेछ है अनि अब चाहिँ आज हामी इलाइट पास लिने छौ सो फर्स्टमा चाहिँ मसँग चाहिँ डायमन्ड चाहिँ छैन हैन जस्ट 2 डायमन्ड चाहिँ छ म चाहिँ कति डायमन्ड भन्दाखेरि 200 डायमन्ड चाहिँ टप अप गरेर आउने छु र प्लस आज हामीलाई चाहिँ टप अप इभेन्ट पनि आएको छ र टप अप इभेन्टमा चाहिँ हामीलाई यो फार्मस हो कि कुन चाहिँको स्टार लिङ भनेपछि यो शॉटगन दुईनालेको चाहिँ दिएको छ हैन 500 डायमन्ड टप अप गरे भने 15 वटा क्रेट र 5 वटा 20 वटा अल्टो डरमा 20 वटा चाहिँ क्रेट पाइन्छ बट म चाहिँ सकेसम्म 300 डायमन्ड मात्र टप अप गर्न खोज्छु अर 200 डायमन्ड टप अप गर्न खोज्छु किनभने मलाई 119 डायमन्ड चाहिएको छ नि त सो म चाहिँ पहिला सुरु चाहिँ डायमन्ड टप अप गर्छु अनि त्यसपछि चाहिँ म तपाईहरुलाई कल ब्याक इभेन्टको बारेमा पनि डिस्क्राइब गर्ने छु सो म चाहिँ अब एकैछिनमा यो टप अप गरे आइहाल्ने छु विथ द क्लिक अफ अ फिंगर सो मेरो चाहिँ सेकेन्ड 100 डायमन्ड पनि पर्चेस हुँदैछ र पर्चेस सक्सेसफुल भएको छ र मेरो अकाउन्टमा चाहिँ अहिले 200 डायमन्ड चाहिँ हुनुपर्ने हो सो यहाँ 202 डायमन्ड आयो किनभने मैले 200 डायमन्ड चाहिँ टप अप गरेँ र टप अप इभेन्टमा चाहिँ मलाई यो ब्याटको स्किन पनि परेको छ जुन चाहिँ मलाई खासै त चाहिएको छैन राम्रो पनि लागेको छैन एकदमै केही पनि छैन जस्ट पेन्डिङ गरे जस्तो छ केही राम्रो छैन बट मैले चाहिँ 200 डायमन्ड टप अप गर्नुको मेन रिजन भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होला हामी राइट पास पर्चेस गर्न लागिरहेका छौँ सो म्याक्समा जाउँ के थिच हुँदैन रहेछ होइन म्याक्सिमम् लिमिट भनेकै वान हो सो लेट्सको हाम्रो चाहिँ यो कति इलाइट पास रहेको छ भन्दाखेरि 25th इलाइट पास रहेको छ र मैले चाहिँ इलाइट पास लिइसकेको छु अनि सबै थोक क्लेम भइसकेको छ इलाइट पासमा यहाँ मेरो सबै रातो आउनुपर्ने हो रातो आएछ सो यहाँ पनि देख्न सक्नुहुन्छ सबै मैले चाहिँ इलाइट पास चाहिँ कहिले नै छोडेको छैन होइन एक्जाम भयो नि छोडेको छैन अनि अब कुरा गर्नेछौँ हामी कल ब्याक इभेन्टको बारेमा हाम्रो कल ब्याक इभेन्टमा चाहिँ यसपालि एकदमै दामी रिवार्ड दिएको छ मैले चाहिँ अलरेडी कल ब्याक इभेन्ट चाहिँ कम्प्लिट गरिसकेको छ हाम्रो चाहिँ यो 27 अगस्तदेखि 31 अगस्तसम्म चाहिँ रहेको छ र यसमा चाहिँ तपाईँहरूले कति डायमन्ड हो थाहा छैन होइन यहाँ लेखा छ 30,000 डायमन्ड जति चाहिँ जित्न सक्नुहुनेछ यदि तपाईँहरूले चाहिँ कल ब्याक इभेन्ट कम्प्लिट गर्नुभयो भने सिम्पली तपाईँहरूले कल ब्याक इभेन्ट कम्प्लिट गर्नको लागि आफ्नो इनएक्टिभ फ्रेन्ड जो एक हप्ताभन्दा बढी इनएक्टिभ छ उसलाई चाहिँ तपाईँले आफ्नो युआइडी दिएर मेरो युआइडी यहाँ हालै भनेर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ जब त्यो साथीले चाहिँ आफ्नो युआइडी हालेर यहाँ लगइन गर्छ तपाईँको चाहिँ एउटा क्लेम हुन्छ एउटा चाहिँ कम्प्लिट हुन्छ र यसै गर्दै गर्दै तपाईँले अलटुगेदर 7 जनालाई चाहिँ इन्भाइट गर्नुभयो भने तपाईँले चाहिँ यो सबै बक्साहरू र यो सबै डायमन्ड भाउचरहरू चाहिँ पाउन सक्नुहुनेछ मैले चाहिँ आफ्नो पुरै 7 वटा नुभ अकाउन्ट जुन चाहिँ इनएक्टिभ थियो होइन एकदमै इनएक्टिभ थियो तिनीहरूलाई चाहिँ इन्भाइट गरेँ र मेरो चाहिँ यहाँ यो सबै क्लेम भइसकेको छ यिनीहरूलाई क्लेम गरौँ आज हामी ओपन पनि गर्नेछौँ र हेर्नेछौँ हाम्रो इलाइट पास 119 डायमन्ड गएको हामीलाई गरेनले 30,000 ब्याक चाहिँ दिन्छ कि दिँदैन त्यो हेर्नेछौँ मैले चाहिँ सबै क्लेम गरिसकेँ होइन अब यसलाई ब्याक गऱ्यौँ होइन एकैचोटि ओपन गर्नेछौँ बिस्तारै बिस्तारै र आज इलाइट पासको साथसाथै हामी भल्टमा गएर र कता हुन्छ यहाँ देख्न सक्नुहुन्छ यो के आयो मलाई थाहा छैन तर यहाँ हामीलाई चाहिएको भने अलटुगेदर 16 वटा बक्सा रहेको छ र 16 वटा बक्सामध्ये चाहिँ मलाई चाहिँ 30,000 डायमन्ड चाहिँ पर्छ कि पर्दैन भन्ने कुरो हो मेन कुरो भनेको चाहिँ र आज चाहिँ हामी ओपन गर्नेछौँ एकैचोटि ओपन गरौँ कि पार्ट पार्ट गरी ओपन गरौँ मलाई थाहा छैन सो फर्स्टमा चाहिँ दुइटा मैले सुनेको दुइटा ओपन गरेर एकैचोटि 10 वटा ओपन गर भने चाहिँ पर्छ भन्ने चाहिँ सुनेको थिएँ होइन सो फर्स्टमा ओपन गरौँ सुरुमै दिइरहेर क्या म त छक्क पर्दैन अनि सुरुमा परेन सो सुरुको दुइटा चाहिँ ओपन गरौँ होइन यसमा नि परेन 5 वटा टोकन भयो ठिकै छ अब एकैचोटि 10 वटा ओपन गरिन्छ होइन ए सकिन्छ है क्या 10 वटा ओपन गरिन्छ
र फिङ्गर्स क्रस मलाई चाहिँ 30,000 डायमन्ड चाहिँ परोस् भनेर चाहिँ फिङ्गर क्रस गरेको छु र अहिलेसम्म चाहिँ मलाई गरेनाले कहिले पनि यस्तो लक्की त बनाइदिएको छैन र बनाइदियो भने चाहिँ सबै इभेन्टमा आएको सबै आइटमहरू चाहिँ म निकाल्नेछु है आजको यो भिडियोमा जतिसुकै लामो भए पनि म सबै निकाल्नेछु है त र हेरौँ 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 घुम्न पो थालो त हौ घुमेँ पो त भाउ खोइ त नेट वेयर वाट इज अबाउट माई कनेक्सन रिक्वेस्ट हामीहरू दिइरहेर थुक्क लास्टमा गइदिइरहेर कि यो सबै फेरि 10 ओपन गरौँ अब चाहिँ पर्दैन जस्तो लाग्यो फेरि घुमे घुमै छ फेरि घुमे घुमै छ ल एकैचोटि 4 पुग्यो त ल डायमन्ड पनि बढेन सिट गरेन डिड स्क्याम अन मी उही मसँग के ब्लु प्रिन्ट पनि रहेछ गाइज वाट हेपेन्ड ल गरेनले मलाई स्क्याम हान गाइज अब त्यो कहाँ खोज्नु हौ त्यो बट्टै गाएको त्यही हो 4 बट्टा मात्र छ त अब एकैचोटि 4 ओपन गरिदिउँ परेन जस परेन भन्ने बुझ्नु पऱ्यो है त मैले त्यो 29 कतिवटा थियो बक्सा पनि बिर्सेँ मैले जस जतिवटा बक्सा भए पनि ओपन गरेँ त्यही पनि मलाई चाहिँ परेन किनभने आई एम वान अफ द अनलक्की यस्तो कुरामा चाहिँ र मैले चाहिँ अब आजको भिडियोमा चाहिँ इलाइट पास पनि लिएर 30,000 जित्ने भनेको त्यो पनि जितिनँ सो आजलाई भिडियो यति नै गाइज होप आजको भिडियो चाहिँ तपाईँलाई मन पर्यो होला र चाहनामा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला आजको लागि भिडियो यति नै गर्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु धन्यवाद सबैजनालाई भिडियो लास्टसम्म हेरिदिनु भएकोमा